Aha, gur. Hush, lakay. I'm going to go to the house. So hey guys, what's up? Ani aaja chai hamro dream pura bhayo. Ke dream pura bhayo bhanda ilam aune dream pura bhayo haina ghoda soda pani dekhyo real ko ghoda dekhyo ke am guys hamile aile eta ilam tira aako chhau bhanchha ni 5-7 ghanta bhaisakyo hindai hamro chai time ekdamai रमाइलो पनि भइराछ अनि हल्का हल्का अल्छी लाग्ने जस्तो पनि भइराछ गर्मी एकदम हुन्छ नि जस्तो यानि बनियम त आइयो गाइस तर फोटो खिच्नको लागि यहाँ हैन ठाउँै पाइँदो रहिन्छ के यतापट्टि सो फोटो खिच्न भनेर अघिदेखि नै खोजिरहा छु मैले हैन कस्तो यहाँ फोटोग्राफरहरु दुई चार जना थियो यसो हुन्छ नि पुरानो पुरानो यता त्यो त फोटोग्राफर जस्तो यसो फोटो त्यो क्यामेरा लिएर हैन अनि ठाउँै रिजर्भ गरिहाल्ने कि तिनीहरू फोटो खिच्ने कला होइन एकदम फोटोमा जस्तो थियो त्यस्तै रहेछ क्या खासै त्यत्रो भास्ट होइन त्यही डिफ्रेन्ट नै लागेन होइन तपाईँहरूलाई कस्तो लाग्छ एकचोटि भिजिट गर्नु होला त्यो त फुलको बिरुवाहरू के नर्सरी फार्म रहेछ अब यहाँ हामीले फुल लान त मिल्थ्यो होला तर हामीले यहाँबाट फुल लाँदैनौँ बिकज हाम्रो घर एकदमै टाढा छ के पो छ गीत पनि आउँदैन हौ हामी अहिले इलामतिर छौँ होइन चासो नै घाम लाग्यो अहिले चुल्लो अब त्यो राम्रो फोटो आउँछ छोड्दैनस् न यहाँ चाहिँ भिडियो बनाउनको लागि होइन मेकअप सुरु भइरहेको छ त्यो भुटुन चाहिँ हामीले लगाउँदैछ त्यो भुटुन छुटुन लगाएर अब अनुहार चिल्लो बनाएर भुटुन लगाएर झन् न घरबाट भुटुन चाहिँ बोकेर छ र अब ऐना चाहियो अब के गर्नु त के तल्काउनु त पानी चस्मा लगाएपछि ट्रक्कै दामी आछ लु आएदेखि त पुरै यास गरेर बसिरहेछ गर्मी पनि गर्मी नै हुँदैन रहेछ होइन जाडो झन् जाडो जाडो रहेछ शीतल केटालाई रुच्या छ होइन खाएर केटाहरूलाई नखा भन्दा यस्तो थला पऱ्यो एउटा केटो यहाँ छ फेरि यहाँ गएर यास गरेर बसिरहेको छ होइन तर सजाई मायाको देशमा सजाउला राम्रो घर यसो गएर चिया सिया खाएर चाहिँ हामी जानुपर्ने हुन्छ इलाम आउनुको मेन कुरा भनेकै अब चिया चाख्ने हो यहाँ इलामको चिया घोडा चढेको नि पैसा लाग्दो रहेछ यहाँ त घोडा चढेको नि पैसा लिइहाल्दो रहेछ हामी घुम्नु पनि चढ्दैन खाना भोग्दा फेरेको पैसा है अनि इभन बाइक पार्किङ गरेको समेत होइन पैसै पैसाकै जता पनि पैसा यहाँ छ अनि के भन्छ यो मोटरसाइकल यहाँ आएको चाहिँ यो यस्तो मकै तिरेर हामीले त्यो 50 फिर्दा आएको मकै हो मकै यस्तो मकै बोकिरहनु पर्छ होइन यहाँनिर अघि एउटा गीत छ नि पैसाको केही बालै भएन अङ्गालोमा आऊ के भन्छ त्यस्तो केटाहरू मात्रै आउने हो त्यस्तो मान्छे मात्रै आउने पैसाको बालै नहुने होइन कि यस्तो भइरहेको थियो क्या पैसाको केही बालै भएन भनेर 5-10 एउटै टिकटक बनाइरहेको थियो होइन अनि को रहेछ भनेर त्यसलाई मैले मजाले हेरेँ होइन मजाले हेरेँ अनि भोलिपल्ट आफ्नै साथी रहेछ चटपटी खानु जाउँ भनेर लिएर गएँ पैसाको बालै भएन भनेर लिएर गएको त लास्टमा त्यो चटपटेको पैसा नै म आफैले तिर्नु पऱ्यो पैसाको बालै भएन भने पैसै रहन्छ त अनि बाल हुनु पऱ्यो नि हो त्यस्तो हुँदो रहेछ क्या त्यही भएर अब इलाम आउँदाखेरि चाहिँ त्यस्तै हो यो पैसाको बाल हुने मात्रै आउनु सक्छ नत्र आउनु सक्दैन बिकज अब यहाँको एकदमै एक्सपेन्सिभ भन्दाखेरि पनि अब त्यही हो यहाँ आएर तपाईँहरूले सबै कुरा चाहिँ इन्जोय गर्न सक्नुहुन्छ त्यस सँगसँगै चाहिँ इन्जोय भनेको चाहिँ
पैसा नै हो क्या मेन कुरा भनेको. इफ यु ह्याभ मनी यु क्यान इन्जोय अलट भनौँ न सब कुरा. सो फाइनली गाइज हामीले एउटा चस्मा यहाँ भेटिसक्यौँ होइन, तर हामीले चस्मा लाउनु हुँदैन, यहाँ राखिदिनुपर्छ चस्मा. यो चस्मा एकदमै पावरफुल छ. यो कसको भन्दा त्यो पनि हामीलाई थाहा छ. त्यहाँ दुईजना आएको थियो, उनीहरूले चाहिँ यहाँ चस्मा छोडेर गएछन्. हामीले जुन ठाउँमा भेटाएको त्यही ठाउँमा राखिदिनुपर्ने हुन्छ यसलाई चाहिँ. यो एकदमै बढी पावरफुल छ, तिनीहरू फेरि फर्केर आउनु पनि सक्छन् होइन. तिनीहरूले यस्तो पनि गर्न सकेको हुन्छ कि अब यहाँ कुहिरो लागिहाल्छ होइन, यतातिरको भ्यूहरू चाहिँ टाढा टाढा देखिँदाखेरि राम्रो देखिँदैन, त्यही भएर नजिक नजिक देखियोस् भनेर लाएर आएको नि हुनसक्छ क्या. अनि आएर यहाँबाट यसो हेर्दा उत्यो त मासतिर देखिन्छ नि त, नजिकै देखिन्छ, त्यो नि हुनसक्छ एउटा. त्यो चाहिँ मेरो लजिक हो होइन. सो इफ आई एम राइट अर रङ तपाईँहरूले गेस गर्न सक्नुहुन्छ. तर यहाँ त भाइ लस्टै गरेछ, हामी पनि यताको होइन नि त, तैँले नि कुरा बुझ्नु पऱ्यो नि त भाइ. यसलाई नि मिलाएर कुरो बुझ्छ क्या मेरो. अब यसलाई म गाइए टाएको बेलामा चाहिँ तपाईँ यसो हाम्रो गाउँतिर टुर आइज ल. पच्चिस रुपियाँ त हुँदैछ भर्खर यस्तो फोटो यता नि पैसा लाग्यो भने त फेरि ल थापा सरकारले नि अब 50 रुपियाँ खर्चिने सल्लाह हो बिचमा टक्कै थापा सरकारले नि यसो ऋण परेर चाहिँ उद्यो गरेर भयो. थापा सरकार थापा अब घोडा चढ्नेलाई थापा काजी भन्नु सुने फेरि अब के सरकार कस्तो मजा आइरहेछ कि उद्यो भइरहेछ डर लाग्छ. घोडा जिग्री ओ जिग्री थापा जिग्री घोडा हर्स रेसिङ हेन्डी अब उचाल्दा चाहिँ गुडुक गुडुक कुद्छ होइन, तानिँदा चाहिँ कुद्ने होला. अब केटो ऋण पर्यो ऋणमा भाँसियो केटो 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 अब उसिन्छ उसिँदैन. घोडा किन्यो अब थापा काजी केटो त डोडे रोड सोच्दैछ किनौँ बाइक बाइक दाम त्यति बेला बेच्यो भने त उयो त कन्याम भ्याली माथि हो डाँडा त्यो चुचुरोबाट त हामी घुमेर आइसकेको छौँ. अब यहाँ केटो ऋण परिसक्यो भाइलाई फोटो खिच्दा लाउँदैछ भक्का भयो होइन, केटो नै तातिएर दिँदैछ भाइलाई. सो जस्ट गाइज घोडा पनि मजाले चढियो, यता दाईहरूले एकदम घोडामा मजाले चढाउनु भयो, अनि त्यसपछि घोडामा चढेर फोटो खिच्ने कार्यक्रम यताउता सब सकियो होइन. जस्ट अब हामी होटलको लागि चाहिँ यहाँ दाईसँग डिलिङ गर्नुपर्ने होटल नोर्साङमा जाँदै हुनुहुन्छ हाम्रो भाइहरू चाहिँ.
हामी गाइडबाट आएको छ गाइडबाट आउनु भएको रहेछ र आज चाहिँ एकदम रमाइलो गरेर चाहिँ बस्ने विचार गरेको छौँ हामीले होइन हजुर हजुर भाइ एकदम डान्स गर्दै होइन एकदम रमाइलो हुनु पऱ्यो इन्जोय हुनु पऱ्यो एकदम होल नाइट एकदम बबाल रमाइलो गरेर चाहिँ त्यसपछि इलाममा चाहिँ आएको चाहिँ रिग्रेट नहोस् क्या होइन अरू पनि मान्छेहरूलाई अथवा अर्को टाइम आउँदाखेरि पनि साथीहरूले चाहिँ जाउँ भन्दाखेरि ए गइहालौँ न त इलाम त राम्रो छ हो त्यस्तो खालको वातावरण बन्यो भने त हामी फेरि फ्याट्टा आउन पनि सक्छौँ होइन सो इलामतिर पनि होइन अब साँझ परिसक्यो लास्टै जाडो पनि छ होइन घोडासोडा चढ्यो अनि जस्ट दाइले चाहिँ यहाँ हामीलाई चाहिँ होटलको लागि चाहिँ सबै कुराहरू मिलाइसकेर चाहिँ हामी होटल जान लागिरहेको छौँ जस्ट अब गएर बस्नुपर्छ अनि मोबाइल चार्ज दाइ मोबाइल चार्ज लाउने ठाउँ त छ नि होइन चार्ज कति दुइटा लगायो भने हुन्छ अनि सकियो नि दाइ तपाईँको आफ्नै होटल हो नि होइन अब आफ्नो नभए किन यसरी तपाईँहरूलाई चाहिँ उयो गर्ने त्यही त होइन आफ्नै साक्षी होटल भनेपछि त अनि सकियो नि त अनि हामी अर्को अर्को टाइम पनि आउन सक्छौँ यसो फोन नम्बर लिएर गएर होइन भनेपछि त यहाँ आएर नयाँ साइनो गाँच्नुपर्ने हुन्छ क्या किनकि नेपाली हो नि त हामी होइन नेपाली नेपालीको बिचमा हाम्रो चाहिँ एकदम घनिष्ठ सम्बन्ध सो जस्ट अब चाहिँ हामी जान्छौँ होटल हेर्नको लागि अनि बस्नको लागि होइन अनि दाई पनि हामीलाई वहाँ छोड्नको लागि जानुहुन्छ दाईको चाहिँ घोडा पनि रहेछ होइन सो फाइनली गाइज हामी इलाम आइरहेछौँ अनि इलामको चाहिँ यो ठ्याक्कै फिल्म एउटा सुटिङ पनि भएको थियो क्या यो ठाउँमा नयाँ भन्दा फिल्म सुटिङ भएको यदि हामीले मजाले घुम्यौँ होइन यतातिर राम्रो तरिकाले घुम्यौँ अनि हाम्रो हुन्छ नि इलाम आउने सपना चाहिँ धेरै पहिलादेखि नै थियो एज कहिलेकाहीँ टुरमा आउला अथवा कुनै भिजिटमा आउला भनेर सोचिरहेको थियो क्या ग्रुपमा तर मैले धेरै साथीहरूलाई रिक्वेस्ट गरेँ होइन यो ठाउँमा आउनलाई चाहिँ यति धेरै साथीहरूलाई मैले भने जस्ट दसैँको टाइमभन्दा अलिक अगाडि जाउँ भनेर यताउता सब तरिका साथीहरूलाई सबैलाई मैले यति धेरै रिक्वेस्ट गरेँ बट दे डिडन्ट रेस्पोन्स एट गुड है उनीहरूले चाहिँ राम्रो तरिकाले केही पनि रेस्पोन्स दिएन जाउँ पनि भनेन नजाउँ पनि भनेन अनि तर सो तिनीहरू नआए पनि होइन हामी दुई चारजना मात्रै भयो भने आइयो होइन एकदम हेर्दाखेरि चाहिँ ओपी छ बवाल छ ठाउँ हुन्छ भाइ सो हेर्दाखेरि चाहिँ एकदम ओपी बवालै ठाउँ छ बट कुहिरोले गर्दाखेरि चाहिँ त्यति राम्रो देखिएको छैन क्या जस्ट अनि हामीले चाहिँ यहाँको बिहान बसेर भयो भने यहाँको चाहिँ ओपी भ्यू हेरेरै जाने भनेर बसिरहेको छौँ त्यहाँबाट घाम निस्किन आँटेको छ त्यो घाम निस्किने बित्तिकै हामीले चाहिँ मोबाइलहरू रेडी गरेर बस्नुपर्ने हुन्छ फोटोहरू चाहिँ खिचिहाल्नुपर्ने हुन्छ भिडियोहरू पनि राम्रो राम्रो बनाइहाल्नुपर्ने हुन्छ त्यो टाइममा तर अहिले त्यो घाम अब कतिखेर निस्किन्छ देखा त त्यहाँ त्यो घाम कतिखेर निस्किन्छ भनेर हामी एकदम प्रतीक्षामा छौँ होइन आई होप घाम छिटै निस्किन्छ होला अहिलेको लागि टाटा बाई बाई जस्ट उठिसक्यो होइन अब चाहिँ घाम हेर्नुपर्ने हुन्छ अहिले चाहिँ लगभग 5:30 भइसकेको छ अनि यहाँ अन्तु चाहिँ सो हामी अन्तुबाट अब घाम हेर्नुपर्ने हुन्छ एकदम छिटो छिटो गरेर होइन अब लास्टै जाडो रहेछ क्या आम्मामा यस्तो जाडो छ यस्तो जाडो छ सो इमेजिन नै गर्नु सकिँदैन क्या खुट्टा पनि यस्तो डकडक डकडक गर्दाखेरि पनि उनी गर्न सकिँदैन छुनै सकिँदैन कि भुइँ एकछिन पनि होइन त्यही भएर हामीले तात तातो खोजेर चप्पलहरू लगाएर मात्र बस्नुपर्छ सो घाम निस्किनको लागि लागिसकेको छ अब चाहिँ म रुमबाट निस्किन्छु होइन बन्द सन्द गरेर बाहिरतिर दामी तरिकाले घाम हेर्नु पऱ्यो यहाँ घाम निस्किन लागिरहेछ यहाँबाट फाइनली गाइज हामी अन्तु डाँडाबाट घाम हेर्दैछौँ अनि घाम चाहिँ अहिले निस्किसकेको छ क्या माथि होइन यसरी मैले यहाँ हेरिरहेको छु छिटो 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 निस्किरहेको छु फाइनली गाइज यहाँ आएर चाहिँ बुलडगसँग फोटो हेरिरहेको छु आनन्द यो पनि आएर क्यामेरा हेर्नु मान्दैन हो त घरिघ त बुलडग एकदम यसलाई चाहिँ काखामा राख्यो भने चाहिँ एकदम दामी तरिकाले बस्दो रहेछ होइन अनि यो चाहिँ लगभग धेरै वर्ष यो कति वर्ष भयो आन्टी यो 5-7 वर्ष भयो अनि 8-10 वर्ष नै चाहिँ त अनि सानोबाट के अरे गुलियो हुन्छ नि दुधको यो गाउँतिर खास गरी यस्तो लाने होइन कि यो लगेर फेरि मान्छे पल्किन्छ र गाइडमै चाहियो भने थाल्छ गाइडमा बढी उत्पादन हुन्छ फेरि इलामको उत्पादन हुँदैन लाने भनेको छुर्पी हो इलामै राम्रो तरिकाले बसियो अनि त्यसपछि यहाँनिर कल्चरल ड्रेस लाउने कुरा थियो यहाँ चाहिँ एउटा परेवा छ होइन यो परेवालाई चाहिँ इलाममा आएर यस्तो यस्तो कुराहरू हतपत्त कसैले पनि देख्दैन क्या बिकज हुन्छ नि आम्मा म धुपीको रुखतिर यो सल्लाहको रुखहरू रहेछ क्या यिनीहरू चाहिँ होइन धुपी सल्लाह जस्तो देखिँदो रहेछ दामी दामी तरिका यसो ग्रिन टी छ ग्रिन टी होइन यसको चाहिँ पात टिप्ने रहेछ क्या म चाहिँ सोचिरहेको छु दाना टिपेर दाना चाहिँ पिसेर त्यो ऊ बनाउँछ जस्तो लागिरहेको थियो त्यो चाहिँ होइन रहेछ होइन यसको पात टिप्ने अनि पात टिप्रेर त्यसलाई उसिन्ने होइन उसिनेर अनि त्यसको
पानीमा हाल्ने, तातो पानीमा हालेर अनि चिया बनाएर त्यो पानी चाहिँ पानीमा चाहिँ त्यो तातो पानीमा चाहिँ त्यो पात छानेपछि आफै ग्रिन टी भयो कि केही गर्नै नपर्ने। यो जसले नि बनाउनु जान्दछ? यो जुन यो माथि घर नभएको जति छ नि हिउँदो उँदो बस्ती जति चाहिँ प्राइभेट हो, घर नभएको दाना दाना छ नि माथि ऊ त पारेको त सबै सबै यो पनि हो यसको पनि यो रुख देख्यौँ भयो यो लाइनै रुख देख्नु भयो यो माथि यो डेरा देख्यौँ भयो सबै यो यो कति सालतिर चिया रोपेको हुनसक्छ? चिया 2028 सालमा रोपेको। 28 साल ए उहिले है त्योभन्दा पहिला चाहिँ यहाँनिर वस्तु चर्थ्यो होइन चौरी थियो है जङ्गल जस्तो झोडी जस्तो थियो कालीझारको वनमारा झारको चाहिँ झोडी थियो गाईहरू चर्थ्यो बाख्राहरू कहाँबाट ल्याएर यो चिया चाहिँ वीरेन्द्रले रोपेको वीरेन्द्र राजाले 2028 साल यस्तो यो तपाईँहरूलाई रोप्नु भएको छ नि त्यो रोपेकोहरू चाहिँ जस्तै के मलजलदेखि लिएर त्यो सजिलै सर्छ बिरुवा के छ यसको कटिङबाट सर्छ हामीले पनि लगेर रोपेको छ कि लगभग 7000 मोट जाने यो कटिङबाट लगभग यतिको जोस देखिन कति टाइम लाग्ने हो यो मलजल हाल्ने के हुन्छ के हाल्नुहुन्छ यो कटिङ गर्नुपर्छ पट्टा यसको जस्ट अब हामीले ड्रेस लाउनु पर्ने हुन्छ होइन यहाँको चाहिँ कल्चरल ड्रेस लाउनु पर्ने हुन्छ अनि यता कल्चरल ड्रेस लाउने कार्यक्रम भइरहेछ यतातिर कल्चरल ड्रेस भनेपछि मलाई झिलिमिलीवाला मैले कुन लाउँ तेरि यसो कपाल सपाल तेल सेल पनि हालिसकेँ मैले कल्चरल ड्रेस लगाएर राम्रो राम्रो पारेर होइन त्यसपछि ड्रेस ड्रेस लाउनु पर्ने हुन्छ यता आएको छ मलाई चाहिँ अब जहिले पनि झिलिमिलीवाला मात्रै मनपर्छ नि त त्यही भएर यहाँ मैले झिलिमिली यता आन्टीसँग मागिसकेको छु होइन भन्नाले यहाँ अफिस छ नि त कपडाको अनि त्यहाँनिर मागेको छ हामीले अनि कुनको आज जुन झिलिमिली छ कल्चरल अब राई मगर लिम्बू मतलब भएन जसको ड्रेस चाहिँ झिलिमिली छ त्यही लाउने हो होइन झिलिमिली झिलिमिली लगाउने भने किनकि राम्रो देखियो नि त देखिनु पऱ्यो अनि हाम्रो त कपडै पनि रङ्गीचङ्गी नै हुन्छ प्रायः जस्तो त्यही भएर टोपी यहाँ छैन त म एकचोटि टोपी लाउँछु टोपी पनि डेन्जरै रहेछ नि त टोपी लगाइसकेँ मैले ल मेरो टाउको अलिक सानो भएको हो कि टोपी ठुलो भयो ठुलो ठुलो हो मैले टोपी पनि लगाइसकेँ अब यता तलतिरको पात पूर्जाहरू फेर्नु भएको छ अनि त्यसो चाहिँ भइहाल्छ ड्रेसहरू पनि लगाइसक्यो होइन राम्रो कल्चरल ड्रेस होइन यो तामाङको त होला नि होइन तामाङ मैले चाहिँ मिसाएर लगाइरहेको छु अलिकति आदि छेत्री आदि तामाङको लगाइरहेको छु होइन सो ओपी बगल राम्रो देखिरहेको छ अनि फाइनल्ली थापा सरकारले काँचुले फेरिसक्यो माथि सिधै मुसारसँग काँचुले फेरेछ केटोले।